दर्शकवृन्द, गत कार्तिकको 24 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र दिमाग खराबले बक्स अफिसमा आज चौथो दिन चलिरहेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ। यस चलचित्रको अहिलेसम्मको अर्ली इस्टिमेट, बक्स अफिस कलेक्सनको बारेमा, साथै कुरा गर्नेछौँ चलचित्रको बजेटको बारेमा, अनि थाहा पाउनेछौँ कि हिट हुन कति कमाउनु पर्ने थियो र चलचित्रले अहिलेसम्म बक्स अफिसमा कतिको कमाई गर्दै चलचित्र हिट भयो कि भइसक्यो फ्लप भनेर। त्यसैले भिडियोलाई अन्त्यमसम्म हेरी साथ दिनुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ र आगामी दिनमा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल प्रशान्त भुर्तेलाई सब्सक्राइब गरेर सब्सक्राइबको छेवैमा रहेको घन्टी बजाएर अलमा थिच्दै हामीसँगै जोडिनुहोला। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। काम गरेर खाने मान्छे, खाएर काम गर्ने मान्छे। निर्देशक निश्चल बस्नेतको निर्देशनमा निर्माण भएको, आकाश बरालको पटकथा रहेको, मनोज पण्डित स्क्रिप्ट डाक्टरको रूपमा रहेको चलचित्र हो दिमाग खराब। सोसल पोलिटिकल ड्रामा जनरामा आधारित यस चलचित्रको मुख्य भूमिकामा हामीले खगेन्द्र लामिछाने, दयाहाङ राय, स्वस्तिमा खड्का, अर्पण थापा, विजय बराल, सुमन कार्की, पुष्कर गुरुङ, माउसे गुरुङ लगायतका कलाकारहरूलाई देख्न सक्छौ। यस चलचित्रमा सुसन प्रजापतिको छायाङ्कन, निमेश श्रेष्ठको सम्पादन, त्यसै गरी जयन जे वाइबा र बाबुल गिरीको संगीत छ। सिनेमा आर्ट्स प्राइभेट लिमिटेड नेपालको ब्यानरमा निर्माण भएको चलचित्रसँग ब्ल्याक हर्स पिक्चरले सहकार्य गरेको छ। चलचित्रको निर्मातामा रौनक विक्रम कण्डेल र कार्यकारी निर्मातामा सूरज बम ठकुरी हुनुहुन्छ। यस चलचित्रलाई कार्तिकको 24 गते नेपालभरि झण्डै 8 देखि लिएर 10 दर्जन सिनेमा घरमा प्रदर्शन गरिएको थियो। चलचित्रले हलहरूमा पनि राम्रै सोच पाएको थियो। त्यसै दिनबाट अर्को हलिउड चलचित्र द मार्बल पनि प्रदर्शनरत थियो। तर चलचित्रको सोच हिजोबाट भने कम भएको छ, किनभने हिजोबाट बलिउड सुपरस्टार सलमान खान अभिनीत चलचित्र टाइगर पनि प्रदर्शनरत छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने दिमाग खराब चलचित्रले पहिलो दिन औसतको शुरुआत गरेको थियो। हुन त अहिलेसम्म यस चलचित्रको निर्माण टिमले अफिसियल डाटा सार्वजनिक गर्नु भएको छैन, तर पनि हामीले पाएको अर्ली इस्टिमेट जानकारी अनुसार चलचित्रले पहिलो दिन बक्स अफिसमा 30 लाख हरारीको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन शनिबार बक्स अफिसमा लगभग 60 लाखको ग्रस कलेक्सन गरेको थियो। त्यसै गरी चलचित्रले हिजो तेस्रो दिन आइतबार लगभग 30 लाख हरारीको ग्रस कलेक्सन गरेको खबर आएको छ भने आज चौथो दिन चलचित्रले बक्स अफिसमा 30 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। चलचित्रको समीक्षा सकारात्मक भएका कारण चलचित्रले तिहार र छठको विधामा बक्स अफिसमा सुखद कमाई गर्ने प्रक्षेपण गरिएको छ र आउँदा दिनमा चलचित्रको कमाई तथा सोझहरू बढ्ने अनुमान गरिएको छ। हामीलाई बुझ्नमा आएअनुसार चलचित्रको बजेट झण्डै 4 करोड 15 लाखको हारिमा रहेको छ। चलचित्रको बजेट यति हो भने चलचित्रले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुन पनि 8 करोड बढी कमाउनु पर्नेछ। हजुरहरूलाई के लाग्छ, यो चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत जानकारी गराउनु होला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत जानकारी गराउनु होला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नु होला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।